लाओ ना मेरो घर जाने हो मेरो छोरा भित्र छ घर घर लाओ ना नहीं क्या कर रही हो लाओ ये भगवान मेरो छोरा भित्र छ बचा दिनु ना हामीले हाम्रो पार्टीको मात्र मतलब छ हेर्नुहोस् अरू कसैको मतलब छैन त्यही त हामीलाई हाम्रो पार्टीको मात्रै मतलब छ अरूको के मतलब ए बाबु के भयो आगो लाग्यो जाऊ न कहाँ तुल्की खा बाबु तुल्की खा जाऊ न तुल्की कहाँ किन व्यवस्था गरेको बाबु हाम्रो पार्टीको हो र आफै गरेर नि बजाऊ होइन आफ्नो ठाउँमा पर्दाखेरि पनि यस्तो भनियो बाबु जाऊ न जाऊ खरानी भइसक्यो घर गइदैन हामी जाऊ आफै हामीलाई के मतलब जाऊ आफै गरे नि बाबु जाऊ जाऊ न बाबु जाऊ ए जाऊ धिक्कार छ धिक्कार छ तुल्कीको घर चल्यो छिटो जाऊ न तुल्कीको ए बच्चा पनि भित्रै छ के मतलब हाम्रो जातको हो र यस्तो माल परिराखेको थियो यार जाउन बाबु जाउन आफै गएर नि भाइ धिक्कार छ तिमीहरूलाई ए भगवान् अब कता जाऊ ए भगवान् लाउन नि कता जाने होला ए बोले बाबु ए नानी होइन के भयो दिल्ली बुढा जाउन होइन तल टुल्कीको घर चल्यो ए मैले अघि नै देखिसकेको थिएँ अनि अनि किन नगएको त बाबु मलाई के मतलब या ऊ हाम्रो राज्यको हो र कुचाले बढाएर फाल्नुपर्ने कसिङ घर हावाले उडाएर लग्यो ठिकै भयो कस्तो दिन देख्नु पर्यो आज यस्तो दिन देख्नु पर्दा त पर्यो पहिल्यै मर्न पाएको हुन्थ्यो नि ए भगवान् कस्ता थिए पहिला नेपालीहरू कुनै एउटा गाउँमा आँखाको फिल्मको समय देख्दा तछाडमा छाड गर्दै आउँथे संसारको कुनै ठाउँमा आपद विपद पर्दा नेपालीहरू गएर समाधान गर्थे आफ्नो गाउँमा आपद विपद पर्दा आगो लाग्दा मेरो जात गरे मेरो पार्टी गरे मेरो धर्म गरे मेरो राज्य गरे ए नेपाली हो यो आगो अब हामी मिलेर निभाउने होइन आउने नेपाली हो आउने नेपाली हो हामी बुद्धका देशका मान्छे वीर गोर्खालीका सन्तान कहाँ रह्यो हाम्रो एकता कहाँ हरायो हाम्रो शान एउटा नेपालीले अर्को नेपालीलाई पार्टी जात धर्म राज्य विभिन्न आधारमा फरक देख्न थालेका छन् त्यसैले अब बन्ने संविधानले अखण्ड नेपालको रक्षा राष्ट्रिय एकता शान्ति र समृद्धिको लागि गरिमामय भूमिका निर्वाह गरोस् आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू हामीहरू बीचको एकता नै हाम्रो सुन्दर भविष्य हो
ईश्वरले सदा हामी बीचको एकताको भावना जगाइराखुन्। जय जय नेपाल।